ये बनाए जिनसे। आज हाम्रो छङ्गुबाट सुरु छ जानकारी, छङ्गु भनेको जानकारी भयो। छुङ्गो हिंसा, धार्मिक कार्यक्रम, धार्मिक चाडपर्व हिंसा कार्यक्रम भनिन्छ। हामी सुरु गरौँ है त। सक्ख थान्सेनिल बुद्ध जयन्ती। सक्ख थान्सेनिल रुन सकथान्सिल बुद्ध जयन्ती चाहिँ फुछ निमी थेवा नासिन बुद्ध भगवान चाहिँ जन्मिनु भएको गसुल थे थेसिन गसुल कुरालाई चाहिँ खिन्याम हानुन मनाउने नाले निदा दिन हो। सकथान्सिल चाहिँ बुद्ध भगवान जन्मिनु भएको कुरालाई चाहिँ दिनलाई चाहिँ खिन्याम मनाउने दिन हो। र हान्गु एसा नुन कोरियामा चाहिँ उम्रियक कोरियन पात्रको सावल आरिल उल चारको महिना 8 तारिकमा 8 तारिकलाई चाहिँ सक्का थान्सिल बुद्ध जयन्तीको दिन जयन्तीमा चाहिँ छङ्गेत दैनुन तोकिएकोले चाहिँ इनारुन यो दिनलाई चाहिँ खुक्का खोङयुइल राष्ट्रिय बिदा इरासा भएर हाक्योना स्कुल अथवा होइसाए कम्पनी खाजी विभिन्न विभिन्न मानदो धेरै धेरै प्रकारको धेर होइसाए र खाजी धेरै प्रकारको खाजी प्रकार मानदो धेरै भए त धेरै पनि फैलिँदा छ। र सक्का थान्सेरी बुद्ध जयन्ती चाहिँ खाका वन जी बुन नजिकको खाका उन खाकाप्ता नजिकको नजिक भएको भयो भने चाहिँ खुलियो सिन के सिन्जा दुरुन बुद्ध धर्मको चाहिँ अनुयायीहरूलाई चाहिँ नि छिप इनाम घर अथवा छरेस गुम्बामा थुङ्ग आदिमा चाहिँ मान्दुरस बनाएर नामुए अथवा नामुए र पट्टेक र नामुए र मिदालको प्रत्येक महिनामा चाहिँ सक्का थान्सेनिल छन्याके साझामा चाहिँ सक्का थान्सेको मनाउने दिनको साझामा चाहिँ दोङ आदिमा चाहिँ खुरुल फाक निदा आगोलाई बत्ती बालिन्छ भन्छ। अर्को खुरिसु मासु नुन क्रिसमस चाहिँ छन्जुक्यो इसाई धर्म अथवा खिदुक्यो र क्रिस्टियन धर्मको खाजङ सबैभन्दा खुन हिंसा ठुलो पर्व छुङ्गुई मध्येको चाहिँ हानारो एसुनिम थेओसिन र जस्तो एक दिनमा चाहिँ एक दिन एक एक एकमा चाहिँ एकमा एक दरमा चाहिँ यसु यसु निमको चाहिँ थेवासिन जन्मिएको थेवासिन जन्मिनु भएको गसुल कुरालाई चाहिँ खिन्याम हानुन मनाउने दिनलाई चाहिँ नालिमिदा दिन भनिन्छ। खुरना तर ह्यान्जे नुन आज भोलि चाहिँ छुङ्गोगा इन्नुन छुङ्गियोगा इन्नुन धर्मका
अब्नुन छुमिएको अब्नुन सारम सारम दुल्दो धर्म नभएको मान्छे पनि खुसी मासुरुल छुक छुक्जे छरम भनेको जस्तो आफ्नै पर्व जसरी छुक्जे छरम आफ्नै पर्व जसरी चाहिँ छुल छुल गिमनिम्दा रमाउने गर्छन्। सिभिल वाले 12 महिना थैनुन भयो भने चाहिँ 12 महिना भयो भने चाहिँ सारम दुरुन मान्छेहरू चाहिँ क्रिसमासु रुल मान्दुलको क्रिसमसलाई बनाएर खादु रुल छुको फातको दिनेर पाउने गर्छन् पाउँछन् र खुरीको अनि आइदुल आइदुल एगे बच्चाहरूलाई पनि क्रिसमासुमा चाहिँ सन्मुरुल छुगिदो र सन्मुरुल पनि उपहार पनि दिने पनि गर्छन्। अर्को फुवाल जल यसुको पुनः जन्मेको दिन भनेर भनिन्छ। फुवाल जल फुवाल चरुन यसु पुनः जन्मेको दिनमा चाहिँ यसु निमी फुवाल हासिन जस्तो यसु निमको चाहिँ पुनः जन्मिएको दिन कुरालाई चाहिँ पुनः जन्मिनु हुनुभएको कुरालाई चाहिँ खिनियम खिनियम हानुन मनाउने नाल इन्दा मनाउने दिन हो। र छन्जुक्योना र क्याथोलिक जस्तो इसाई धर्म अथवा क्याथोलिक खिदुक्यो र क्रिस्चियन धर्म यो क्याथोलिक अथवा खिदुक्यो क्रिस्चियन यिनीहरू चाहिँ उस्तै उस्तै खालको धर्म हुने यिनीहरू दुइटा चाहिँ र चाहिँ सिन्जा दुरुल अनुयायीहरूलाई चाहिँ यी नाल यो दिनमा चाहिँ थाल ग्याल ए थाल ग्यारे अन्डामा एपुन एपुन राम्रो सुन्दर खुरिमुल चित्र खुरे खुरियस कोरेर चाहिँ सरो एक आपसमा नानु न मक्सुम्दा र बाँडेर खान्छन् खान्छन् र थाल थाल ग्याल नुन थाल ग्यारुन अन्डामालाई चाहिँ सेरोउन नयाँ नयाँ जीवन नयाँ जीवन चाहिँ थेवा नानुन र जन्मिएको थेवा नानुन जन्मिएको गसल कुरालाई चाहिँ उमी हागी अर्थालाई चाहिँ अर्थ उमी हागी तेमुने अर्थमा फुवाल जल यसु पुनः जन्मेको दिन फुवाल ज जरे यसु जन्मेको दिनलाई चाहिँ थाल ग्यारुल अन्डा अन्डालाई चाहिँ मक्की खाना र सिजाक ए तागो निदा र खाने पनि सुरु गर्छन् खानालाई सुरु गर्छन्। अर्को रामादान चाहिँ रामादानुन रामादान चाहिँ अरबी अराबु र अराब अराब अराबीहरूमा चाहिँ थाउन नाल थाउन दाल गर्मीको महिना चाहिँ इरास दाल इरानुन गर्मीको महिना दाल महिनालाई चाहिँ इरानको भनेर चाहिँ तुतुरो अर्थमा इस्लाम ऐसा नुन इसु लाम ऐसा नुन इस्लामहरूमा चाहिँ जस्तो खुपन्चे र थारिल र कुवाल एर मालहामिदा र खुपन्चेलाई चाहिँ महिनालाई चाहिँ नौको महिना अथवा डिसेम्बरमा भनिन्छ र इस्लाम क्यो यस्ता नुन इस्लाम धर्ममा चाहिँ खुवाल खुवारुलमा चाहिँ नौको महिना डिसेम्बरमा सेप्टेम्बर सेप्टेम्बरमा चाहिँ खोल्लान यी कुरान कुरान चाहिँ निर्यजिन झरिएको सिनजङ पवित्र सिनछङ हान र पवित्र सिनजङ हान थाल्लो पवित्र भएको महिनामा चाहिँ एगी नुन्दे
एकी नुन्दे मनाइने भएकाले हान दाल थोङान एक महिना अवधिमा चाहिँ एकी एकी के हो यो तुदा तदा एके यो वर्षमा चाहिँ एके सूर्य एके त इन्नुन सूर्य उदाउने उदाउने इन्नुन नाल नाल र उदाउने दिनमा चाहिँ दिन दिउँमा चाहिँ सिगान समयमा चाहिँ उम्सिक वा उम्सिक उम्सिक खाना र मुरुल मुरुल मग्जी मग्जी खाना नखाइकन र यो सूर्य उदाउनु भन्दा दिउँसोमा चाहिँ पानी खाना र पानी पनि मूल मग्जी मुत थाम्ने त खाना पनि सक्दैनन् खुरीको यी खिगानी हेर्नुहुन् यो समयमा चाहिँ खुरानुल इल्को कुरान कुरान पढेर थुप्यल एबेरुल विशेष ढोग प्रार्थना हानुन गर्ने छल्जेरुल हे हाम्रिदा यसको चाहिँ यही भइहाल्यो। अब हामी अलिकति लिस्टिङतिर पनि जाउँ। अब सर एकचोटि यसलाई सर भनिदिनु न नेपालीबाट, अलिक राम्रोसँग बुझिएन, अलिक लामो रहेछ नि त छङ्गु। नेपालीबाट फेरि हजुर एकचोटि फेरि भनिदिनु न नेपालीबाट सर, एकचोटि पढेर मात्रै। नेपालीबाट मात्रै भन्नुभएको हजुर एकपल्ट नेपालीबाट भन्छु त तपाईँहरू त्यहाँ कोरियनमा त पढ्न आइहाल्छ तपाईँहरूलाई नि। यो अलि यो कस्तो हो भने त्यति हामीले पढ्दाखेरि पनि त्यति इम्पोर्टेन्ट दिएर पढेनौँ क्या। यो खासै भन्नुपर्दा इक्जाममा पनि सोध्ने थिएन अनि यसको मिनिङहरू पनि अलि हुने छ। यसो लो हेर्नुहोस् है त है। अब म सर र भनिन्छु अब सक्का फान्सिलिन बुद्ध जयन्ती होइन त बुद्ध जयन्ती चाहिँ बुद्ध भगवान जन्मिनु भएको कुरालाई सम्झने उत्सव मनाउने दिन हो। कोरियामा कोरियन क्यालेन्डरको जस्तो चारको महिना 8 तारिकलाई चाहिँ बुद्ध जयन्तीको रूपमा तोकिएकोले यस दिन राष्ट्रिय सार्वजनिक बिदा भएर स्कुल वा कम्पनी नगएर नगए पनि हुन्छ। बुद्ध जयन्ती नजिकै आयो भने बुद्ध धर्म भनेको बुद्धको अनुयायीहरू चाहिँ घर वा गुम्बामा बत्ती बालेर रुखमा झुन्ड्याएर बुद्ध जयन्तीको साँझमा बत्ती बालेर उज्यालो बनाउँछन् भन्छ। क्रिसमसमा चाहिँ क्रिसमस क्रिस क्रिसमस चाहिँ यो क्रिस्चियन धर्म र क्याथोलिक धर्म दुवै क्याथोलिक धर्मको चाहिँ सबैभन्दा ठुलो पर्व मध्ये एक यीशु जन्मिनु भएको कुरालाई सम्झने उत्सव मनाउने दिन हो। तर आजभोलि चाहिँ धर्म नभएकाले धर्म नमान्नेहरूले पनि मानिसहरूले पनि क्रिसमसलाई पर्व आफ्नै पर्व जसरी रमाउँछन्। एउटा भइरहेको देखेको छैन, अब यो बनाउनु छ नि त हामीलाई सुरुमा त सेतो छ होइन, पछि मैले यसलाई लगाएको हुन्छ भाइ जहाँ जहाँ ल्याए पनि कलर म्याच गर्नु पऱ्यो। कति कहाँ बिहा छ यो हाम्रो क्रिसमस हो अर्को कता पुग्यो मनाउने गर्दछन् धर्महरूको मनाउने गर्दछन् र मानिसहरू क्रिसमस ट्री बनाएर चाहिँ कार्ड दिने गर्छन् अनि बच्चालाई चाहिँ क्रिसमसको उपहार पनि दिने गर्छन्। अर्को फुवाल जल यो चाहिँ अब यीशु पुनः जन्मेको दिन भने नै हुन्छ र स्टार पनि भन्छ। यो यीशु पुनः जन्मेको दिनलाई चाहिँ यीशु पुनः बित्नु भएको कुरालाई बिउजिनु भएको कुरालाई चाहिँ सम्झने उत्सव मनाउने दिन हो। क्याथोलिक वा क्रिस्चियन धर्मावलम्बीहरू यो दिनमा अन्डामा सुन्दर चित्र कोरेर आसपासमा बाँडेर खान्छन्। अन्डा चाहिँ नयाँ जीवन जन्मेको कुराको अर्थ हो हुने भएकाले यीशु पुनः जन्मेको दिन
मा चाहिँ जन्मेको दिन चाहिँ अन्डा स्टारमा चाहिँ अन्डा खान सुरु भएको भन्ने मानिन्छ हुन्छ। अर्को रमदान चाहिँ, रमदान चाहिँ अरबी भाषामा गर्मी महिना भन्ने अर्थ, इस्लाम धर्मावलम्बीहरूको 9 महिनालाई सेप्टेम्बर भनेर पनि भन्छन् र इस्लाम धर्ममा चाहिँ 9 महिनामा कुरान कुरान झर्ने पवित्र महिनाको रूपमा मानिने भएकाले एक महिना अवधिभर सूर्य उदाएको दिउँसोको समयमा खाना र पानी खाइँदैन अनि यो अवधिमा कुरान पढेर विशेष प्रार्थना गर्छन् भनेको छ। अलिकति बुझ्नुभयो होला है यसको? हामी लिस्टिङमा जाउँ अब। अलि आउन पनि अलिक ढिला भयो, यो बाइकको कतै तेलै नपाएर सबै बन्द रहेछ यता त, अनि आउँदा आउँदै बाइकै तेलै सकिहाल्यो मेरो, अनि त्यही भएर अलि ढिलो भयो।25과 EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 이 사람은 어디에 다닙니까? 1. 절에 다닙니다. 2. 성당에 다닙니다. 3. 교회에 다닙니다. 4. 이슬람 사원에 다닙니다. 2번 아, �स्तो यो कतिको हुन्छ, यी सारम चाहिँ अधिए थानिम्निका, यो मान्छेहरू चाहिँ कता जाने, कहाँ जाने आउने गर्छन् भनेर कतिको एन्सर हुन्छ होला? भन्नुहोस् त, अब एकको छ, एकको अप्सन एकमा भनेको छ छरे थानिम्निदा गुम्बामा जाने आउने गर्छन्। अर्को दुईमा भन्छ सङदाङ्गे थानिम्निदा, यो चाहिँ इस्लामहरूको इसाईहरूको जस्तो क्रिस्चियनहरूकोमा चाहिँ इस्लाम होइन त्यो अर्को खालि के अरे क्याथोलिक धर्मको मा कोमा आउने जाने गर्छन्, चर्चमा आउने जाने गर्छन् भन्छ। अर्को चाहिँ खेए भनेको क्रिस्चियनहरूको चर्चमा चाहिँ आउने जाने गर्छन् भन्छ। अप्सन चारमा चाहिँ इस्लाम सावने इस्लामको चर्चमा चाहिँ आउने जाने गर्छन् भन्छ। कुनमा हुन्छ यो? खै त यो सानो खालकोलाई कुन भनिन्छ, हामीले मोटो खालकोलाई कुन भनिन्छ भनेर अघि भनेको थियौँ नि, यो भन्नु भएन। यसको आन्सर चाहिँ दुई छ है, सङदाङ्गे थानिमिदा, यो चाहिँ सङदाङको जस्तो यो इसाईहरूको हुन्छ नि इसाईहरूको चर्चमा चाहिँ जाने आउने गर्छन् भन्छ। अर्को दुई नम्बरको नि सुनिहालौँ है त, जस्तो यहाँ भनेछ यो मान्छेले चाहिँ के गरिरहेको छ भनेर भनेछ, इ सारामुन मुओसल हाम्निका? 1. 기도를 합니다. 2. 코란을 읽습니다. 3. 찬송가를 부릅니다. 4. 성지순례를 갑니다. 기도를 합니다. 아주 기도를 합니다. 뭐예요? 기도를 합니다. प्रार्थना गरिरहेको हुन्छ। अप्सन दुई कुरानुल इल्को इसुमिदा, कुरान पढिरहेको छ भन्छ। अर्को छानछुङ्गारुल छानछुङ्गारुल फुरुमिदा भनेको चाहिँ भजन कीर्तन जस्तो उनीहरूको धर्मको गाइरहेको छ भन्छ, पढिरहेको छ भन्छ। अर्को अप्सन चारमा चाहिँ सङ्जी सुल्लेरुल खाम्रिदा भनेको इल्मुदा, एक नम्बरको चाहिँ
किदोरुल हामनिदा होइन त प्रार्थना किदोरुल भन्नुहुन्छ तिनको सुनाऊ है त जस्तो ई सारण नुगु हेम्निका भन्छ त्यो त प्रायः चिनिहाल्नुहुन्छ त्यो टाउकोले गर्दाखेरि पनि 3번 이 사람은 누구입니까? 1. 스님입니다. 2. 신부님입니다. 3. 목사님입니다. 4. 이맘입니다. 어? 이 만치 고 보니까 아주 스님입니다 보니까 जस्तो बुद्ध धर्मको चाहिँ धर्मलम्बी हो भन्छ अर्को अप्सन दुईमा चाहिँ सिन्बु निम एम्निदा भने चाहिँ क्याथोलिक धर्मको गुरु भनेर भन्छ अर्को नाम अर्को मोक्सा निम एम्निदा भनेको चाहिँ यो क्रिस्चियनहरूको धर्म गुरु भनेर भन्छ एम्निदा हो भनेर भन्छ अर्को अप्सन चारमा चाहिँ इमाम एम्निदा यो चाहिँ इस्लामहरूको धर्म गुरु हो भनेर भन्छ को कसको कुन धर्मको हो यो उहाँ कुन धर्म हजुर एकको भयो सर एकको होइन सुनिम बुद्ध धर्मको लामा हो अब चारमा छ चारको चाहिँ हामी पहिला अप्सन पढिहाल्यौँ है अब चारको र पाँचको चाहिँ प्रश्नलाई चाहिँ सुनेर चाहिँ हालमा जुन हेरा खोरी उत्तर दिनुहोस् भनेर छ अब एकमा छ इरो इरे माधव खायो आइतबार पछि जान्छु भन्छ अप्सन दुईमा अनुरुण आज चाहिँ इरो इरे ए यो आइतबार हो भन्छ तिनमा चाहिँ छुमारे छिबेस सुहयो सुहयो आराम गर्छु भन्छ घरमा आराम गर्छु सप्तान्तमा आराम गर्छु भन्छ र चारमा चाहिँ सङ्गताम हे मिसारुल क्याथोलिकको चर्चमा चाहिँ प्रार्थना गर्छु भन्छ अर्को यो एक सुनिहाल है त यसको त छुट्टै छुट्टै हो क्या अरे एउटाको चारकै छ 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 모니카 씨는 언제 성당에 가요? 모니카지 चाहिँ कहिले संघमा जानुहुन्छ भने क्याथोलिकको चर्चमा जानुहुन्छ जस्तै क्याथोलिक र फेरि तपाईँहरूले थाहा छ नि उस्तै उस्तै धर्म हो यो हामीलाई चाहिँ त्यति थाहा नभएर मात्रै हो अब त्यहाँ जे पढाएको छ हामी त्यही भनेको र इस्लाम क्रिस्चियन र क्याथोलिक धर्म चाहिँ उस्तो उस्ता नै हो भनेर भन्छ नि उनीहरूको चाडबाड पनि त एउटै मनाउँछ जस्तो मोनिकाजी चाहिँ अन्जे सङ्गमै खायो मोनिकाजी चाहिँ कहिले क्याथोलिकको चर्च इस्लामको चर्चमा जानुहुन्छ भनेर भन्छ क्याथोलिकको चर्चमा क्याथोलिकको चर्चमा जानुहुन्छ भनेर भन्छ एन्सर कतिको हुन्छ हिरोइल मादा खायो आइतबार जान्छु भनेर भन्छ पाँचको नि हेरिहालौँ है त अब संज्ञागुल इल्गो इस्तुमिदा भनेको बाइबल पढि पढ्नु हो छनुन फुलिगो सिन्जा यो म चाहिँ बुद्ध धर्मको अनुयायी हो धर्मनुयायी हो भन्छ अर्को अप्सन तिनमा छनुन मेल म चाहिँ खिदो हे यो छनुन म चाहिँ प्रत्येक दिन प्रार्थना गर्छु भन्छ अर्को छङजी सुनले रुल खाद्दाग वास्तो धार्मिक यात्रामा गएर आएँ भनेर भन्छ चार अप्सनमा सुनौँ है त अब यसको नि 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 모니카 씨는 언제 성당에 가요? 5번 민수 씨는 종교가 뭐예요? 민수 씨가 저희 dharma 기호 아니라 썼죠. 아주 के होला भन्नु त म चाहिँ बुद्ध धर्मको अनुयायी हो धर्मलम्बी हो भनेर भन्छ बौद्ध धर्मको अनुयायी भयो अनु बुद्ध धर्मको अनुयायी हो भनेर भन्छ अब हेरिहालौँ है त हामी यसमा हामी पहिला अप्सन रहेछ पढौँ अप्सनमा थाउमुल थुतको तलाकोलाई पढेर युवाजिनुल मिल्ने
कुरालाई चाहिँ आलमजुन गसुल खर्च मिल्ने कुरालाई छान्ने होस् भन्छ, जोडिने र भाषालाई र आलमजुन मिल्ने कुरालाई चाहिँ खर्च छान्नुहोस् भनेछ। अब खिथारुल फेवा फोनिका अत्य हो, खिता गिटार चाहिँ सिक्ने सिकी हेर्ने कस्तो हुन्छ भन्छ। अप्सन दुईमा चाहिँ खितारुल छिनुन्गे हिमदुलजी अनास छ, यो गिता गिटार बजाउने बजाउने कुरा चाहिँ गाह्रो हुँदैन र भनेर सोध्छ। अर्को तिन अप्सनमा छदु म पनि खिदारुल फेउगो सिफुन्दे, गिटार चाहिँ सिक्न चाहे बजाउन चाहेकोले खाची खा खादो थुल्कायो सँगै जान पनि हुन्छ भनेर सोध्छ। अप्सनमा चारमा चाहिँ इवन जुए यो हप्ता चाहिँ सिगाने अब्नुहुन्थ्यो समय नभएकोले ठाम जुए छुमारे अत्यै हो, अर्को हप्ता चाहिँ कस्तो हुन्छ भनेर भन्छ। यसको नि सुनिहालौँ है त।25과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 이번 주부터 주말마다 기타를 배우기로 했어요. 써요. 25과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 이번 주부터 주말마다 기타를 배우기로 했어요. 좋죠? 요 앞다되기 전에 요 앞다고 앞다되기 전에 주말에 섭단다 빛에 전에 기타를 전에 시크니 봐요 아니라 시크니 봐요 아니라 먼저. 아버 꽃이고 밀자 이거 봐요. 저도 기다리는 배우고 싶은데 같이 가도 돌까요? 아니라 प्रश्न सोध्या हुन्छ र अर्को एन्सरमा चाहिँ भइहाल्यो है त। है अब हामी इलिगीमा पनि जाउँ। इलिगीमा चाहिँ एकदेखि दुई सम्झ ठाउँ फुरिमेल तलको चित्रलाई फोगो हेरेर आलमाजुन मुन्जाङुल मिल्ने प्रश्नलाई चाहिँ खोरे सुक्षियो छान्नुहोस्, वाक्यलाई मुन्जाङुल वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। अब यो के को चर्च होला, यो यो के को होला, यो कुन धर्मको होला? सावन होइन त, यो हाम्रो यसलाई मस्जिद भनेर पढेका थियौँ, मस्जिद हो। अर्को छल इम्निदा भनेको बुद्ध जैन बुद्ध धर्मको भइहाल्यो गुम्बा होइन त। अर्को सङ इम्निदा भनेको क्याथोलिक धर्मको भइहाल्यो। अर्को सावन भनेको चाहिँ मस्जिद भनेको इस्लामहरूको होइन त, मस्जिद भइहाल्यो। अर्को खेवै एमनिता भनेको क्रिस्टियनहरूको चर्च भइहाल्यो। अर्को यो दुई नम्बरमा नि हेर्नुहोस् त के गरिरहेको छ, जस्तो एक अप्सन भन्छ ह्यान्गमुल नेगो स्तुम्ने भनेको भेटीहरू चढाइरहेको भनेर भन्छ। दुई नम्बरमा चाहिँ सङ्ग्याङ्गुल इल्को स्तुम्ने भनेको जस्तो भजन कीर्तनहरू जस्तो गाई पढिरहेको छ भन्छ, त्यो मिल्छ होला। जस्तो एबे एबेरुल थुरीको स्मृति भनेको बुद्ध जयन्तीको ढोक दिने होइन त्यसलाई, एबुरुल थुरीको ढोक त्यो भइहाल्यो। अर्को छान सोङ्गारुल फुरुको स्मृति भने भजन गाइरहेको छ भन्छ, बाइबल भनेको चाहिँ हो चार नम्बरको मिल्छ। मैले चाहिँ त्यो चार नम्बरको तिन नम्बर दुई नम्बरको भन्छु चाहिँ सङ्ग्याको इल्को सिमको बाइबल पढिरहेको छ। अर्को छानगो रोलो जस्तो भजन कीर्तनहरू जस्तो चाहिँ गाइरहेको छ भन्छ, चार नम्बरको मिल्छ। अब यता छ तिनदेखि पाँचसम्म प्रश्न चाहिँ थापा सिप्सियो उत्तर दिनुहोस् भन्छ। यो मान्छे चाहिँ छुङ्गोका मत इमिता धर्म के हो भनेर भन्छ है त, के रहेछ पढौँ है त। आदिसिनु आदिजी चाहिँ इन्डोनेसिया
यस सर, कान्छी जी माइक अफ गरेर पढ्नु न तपाईँ। ओपन ओपन सी जस्तो पाँच पदहरू दिनमा चाहिँ ओपन सी पाँच पद को जसले चाहिँ खिदो रुल प्रार्थना थोरै गर्छन् र सिगान सिगाने नाम र समय भयो भने चाहिँ जस्तो के इथेवाने इनुन सावन खाम्निदा जान्छ र खोरानुल पनि एल्सिमी इल्गो खुङ्बु हाम्रो र कोरन पनि राम्रोसँग पढ्छन् भनेको छ। यसको धर्म के होला? इस्लाम इस्लाम पुराणहरू पढ्ने भयो कि अर्को फुल्के भनेको बुद्ध धर्म भइहाल्यो है, अर्को खिदोक्यो भनेको क्रिस्चियन धर्म, छन्जोक्यो अर्को क्रिस्चियन धर्म जस्तै क्याथोलिक धर्म भइहाल्यो, इस्लामको इस्लाम धर्म। चारको चाहिँ ईसा रामुको यो मान्छेले चाहिँ के वेस चर्चमा चाहिँ हाजी हानुन गसुल खुरु छिप्सियो छानुहोस् हजुर नजानेको कुरा चाहिँ के हो भनेर सोध्छ है त, नगर्ने कुरा चाहिँ चर्चमा नगर्ने कुरा चाहिँ। अब सुफिका सिनु सुफिका चाहिँ इरोइल माधा प्रत्येक आइतबार पछि चाहिँ खेवै खानु चर्चमा जान्छन् र के हो हाना निम्का हाना निम्के र एक सरलाई चाहिँ खिदोरुल थोरिगो खिदोरुल प्रार्थना गरेर चाहिँ संज्ञाङ्गुल इक्सुमिदा भनेको बाइबल पढ्छन् होइन त, र मोक्सानिम मोक्सानिम भनेको चाहिँ क्रिस्चियनहरूको गुरुको चाहिँ मालसुम उल थुरको कुरालाई सुनेर चाहिँ अब छाङसु खादु फुरुमिदा भनेको क्रिस्चियनको भजन पनि गाउँछन् र एबेका कुत्नाम्यान र ढोक चाहिँ सक्यो भने चाहिँ खेवै चर्चमा चाहिँ छिन्गु दुलका साथीहरूसँग चाहिँ छम्सिमुल मक्सुमिदा खाना खान्छन् भनेको छ। कतिको हुन्छ होला यो धर्म नमान्ने धर्म चाहिँ के हो भनेर भनेर रहेछ है, यो मान्छेले चाहिँ चर्चमा नगर्ने कुराहरू चाहिँ के हो भनेर छान्नुहोस् भनेर रहेछ है। उसले अब खिदोरुल हामी त प्रार्थना नै गर्ने रहेछ होइन त, सङ्गेल इक्सुमिदा बाइबल पनि पढिहाल्छ, अर्को छानसुङ्गारुल खोरिमिदा भनेको यो पनि गरिहाल्छ, अर्को छङबिन सुलेजुल खाम्निदा भनेको चाहिँ यो धार्मिक यात्रामा चाहिँ जाँदैन जान्छ भनेर यो चाहिँ चार नम्बरको हुने रहेछ होइन त एन्सर। अर्को पाँच नम्बरमा यी सारामोन थानु वा मिल्ने कुरा चाहिँ चन्मेङ्गुरो व्याख्याद्वारा चाहिँ आलमजुन मिल्ने के हो आलमजुन अनुन गसुल नमिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेर चाहिँ त यसले त्यो पनि अब छानु न म चाहिँ फुलिगो सिन्जाई इम्निदा म चाहिँ बुद्ध धर्मको अनुयायी धर्मलम्बी हो, छरे गुम्बामा छाजु प्राय खाजिनुन मोत हाजिमान गुम्बामा चाहिँ जान नसके पनि खिदोरुल आगो सिफुल्ते र प्रार्थना गर्न चाहेको बेलामा चाहिँ खाकाउन नजिकैको नजिकैको छरेमा गुम्बामा खास गए चाहिँ एबेरुल थोरिमिदा बुद्धको ढोक बुद्ध भगवान्लाई ढोक गर्छु दिन्छु र छिमान छिनान छुमारेदो खिदोरुल हारा छिबेस खासुमिदा छिबे छरे खासुमिदा गए हुन्छ र गत हप्तामा पनि कि प्रार्थना गर्न चाहिँ छरमा गएँ जस्तो गुम्बामा गएँ भन्छ र कोयाङ्गे खेसिनुन आवाजिगा र गाउँमा भएको बुबा बुबा बुबालाई चाहिँ छोकमा अलिकति फ्यान्छानु सिन्दे केही बिरामी हुनुभएकाले पाल्ली खन खनगाङ हेजी स्युम्यान र छिट्ट नै निको भइदिनु भइदिनु भइदिए हुन्थ्यो भने छोकेस सहयोग भइदिने भयो भने चाहिँ राम्रो हुने थियो भन्छ भनेर उसले चाहिँ प्रार्थना गरेर छ। अब छाजु प्राय छलमा खाम्निदा जान्छ
प्राइस जान्छ भने चाहिँ यही एन्सर नमिल्दो कुरा भनेपछि प्राइस गुम्बामा जान्छ भने चाहिँ होइन, हो चाहिँ अर्कैमा अलि नजिकैकोमा जान्छ भनेको छ। हजुर, अर्को पुच्छ निमुल चाहिँ मित्सुमृता जस्तो बुद्ध भगवान्लाई चाहिँ उसले विश्वास गर्छ भनेछ, त्यो पनि हो। र आवाजीका फ्याङछन सुमृता बुवा पनि बिरामी हुनुहुन्छ भनेछ, त्यो पनि हो। छिनान गत हप्तामा छुमारेमा चाहिँ छरे खासा खिदोरुल सुमृताहरूको प्रार्थना गरे भन्छ, त्यो पनि मिलिहाल्छ है। अर्को नमिल्ने कुरा भनेपछि यो एकै भइहाल्यो। अर्को भक्चङ एन्ड सुपमा जाउँ। वाक्सङ एन्सुपमा चाहिँ एकदेखि पाँच फिन्काने थुरागल खाजङ आगमन गर्छु परिसुप्छु खाली ठाउँमा राख्न मिल्ने कुराहरू चाहिँ भनेको छ। अब यो जुम आज भोलि चाहिँ कम्प्युटर फेउगो इसुङ्ता कम्प्युटर चाहिँ सिकिरहेको छु र छागेक चुङुल योग्यता पत्रलाई चाहिँ पत्रले चाहिँ द डट होइसाए ओम्गिरो सिफुङ्ता जस्तो भनेपछि अर्को तामेन होइन त र पाए भने जस्तो तादालाई चाहिँ पाउनु पनि भनिन्छ यो योग्यता पत्रमा चाहिँ। यदि योग्यता पत्र चाहिँ पाए भने थोरै दियो भने हुँदैन, अब सामेन किन्यो भने पनि हुँदैन। अर्को अप्सन के भनेको छ यहाँ चाहिँ एकको चाहिँ एकको दिन भनेको छ र छागेङचुङ चाहिँ योग्यता पत्र चाहिँ सामेन किन्यो भने यहाँ चाहिँ अलिकति मिस्टेक जस्तो लाग्यो मलाई चाहिँ यो एकको चाहिँ। यो कतिको होला यसो तपाईँहरूले पढ्दाखेरि भन्नुहोस् त, खोइ कोही बोल्नुहुन्न हजुर? एकको त लाग्यो भने यहाँ चाहिँ एकको दुई को भयो एकको दुई जस्तो, यहाँ चाहिँ एक भनेर दिया रहेछ, त्यो चाहिँ मिल्दैन। किन्यो भने हुन्छ त हुँदैन नि त छागे योग्यता पत्रलाई चाहिँ जस्तो लिए भने तादा भनेको तादाबाट यो चाहिँ त्यो लिए टिपे पाएँ भन्ने बुझिन्छ, त्यो तादा हामीले टिप्नुमा चाहिँ हुँदैन मानिँदैन। र निकाले भने पाएँ भने चाहिँ होइसाए कम्पनीलाई चाहिँ उम्किदो सार्न चाहन्छु भनेछ, अर्को फेर्न चाहन्छु भनेछ उसले, त्यही मिल्छ दुईकै परिवर्तन भयो आगो इसु आगो सिक्नु ताजा भनेको परिवर्तन हो त, पाउनु भन्ने र बुझे छागेन चुकमा चाहिँ। अर्को ताजा भनेको तपाईँले के हुनुहुन्छ टिप्नु होइन त, हजुर त्यो टिपेको त होइन, अब त्यही भएर पाउनुमा अलिकति बुझ्नु पर्छ छागेन चुकमा योग्यता पत्र भनेपछि चाहिँ। अर्को दुईमा चाहिँ जस्तो नुनिना हिउँ अथवा फिगा मानी हिउँ अथवा फिगा मानी ओनुन आएको बेलामा चाहिँ नारुन दिन चाहिँ के दिनमा चाहिँ छागा माखि हुँदा गाडी जाम हुन्छ खोरै छ, त्यसैले खसु बोदा गाडी भन्दा चाहिँ छिया छरुल इयोङ हानुन गसी छिया छल चाहिँ सबै रेल चाहिँ प्रयोग गर्ने कुरा चाहिँ छ अझै। अब के हुन्छ भन्नुहोस् त, फिसाम निदा सस्तो हुन्छ, अर्को पारुम निदा छिटो हुन्छ, छिटो हुन्छ छोपसुम निदा भनेको चिसो जाडो हुन्छ र फापुम निदा भनेको व्यस्त हुन्छ, भनेको दुईकै हुन्छ होइन त, पारुदा भनेको पारुदाबाट आएको छिटो हुन्छ भनेको। अर्को तिनमा छ उरी खोयाङ खोयाङ हुनु मेरो गाउँमा चाहिँ यारुमे गर्मियामा चाहिँ गर्मियामा चाहिँ सामसिप ओ दो काजी जसको के अरे 35 डिग्री सेल्सियससम्म चाहिँ खिओनी तापक्रम डट अब सुब्दोदुन सुब्दोनुन आर्द्रता चाहिँ नात उन दिनमा चाहिँ फ्यान इम्निदा सजिलो खुर्छ, त्यसैले सेङ्गाक बोधा सोचेको भन्दा चाहिँ थप्जी आन्सुम त गर्मी छैन भनेर भन्छ, कुन हुन्छ होला? ओन्द्रा खाजी मेन भनेको खिवनी चाहिँ
ओल्ला खाँची म्यान धेरै बढिए पनि त होइन त हजुर धेरै बढे पनि र शुद्धता पनि र शुद्धो भनेको चाहिँ आर्द्रता होइन त चिसोपन चाहिँ दिनमा माथि गएपछि तापक्रम माथि गएपछि हुन्छ र खोज्छ त्यसैले सोचेको भन्दा चाहिँ उसो चाहिँ गर्मी हुँदैन भनेको छ अर्को नुर जीवन भनेको नुरा नुरना जीवन भनेको बढ्दै जाने बढै गए पनि होइन त अर्को ओल्ला खाजियान भनेको पनि यो चाहिँ जस्तो तापक्रम बढ्दै जाने यो चाहिँ नुरा भनेको चाहिँ केही कुराहरू व्यवसायहरू बढ्दै जानेको भन्ने पनि लाग्छ ओल्ला खाजियान भनेको तापक्रम बढ्दै चढ्दै जानु जस्तो अर्को नुर ना नेरियम्यान नारियम्यान जस्तो झऱ्यो भने चाहिँ अर्को तापक्रम नुर नेरियम्यान रियामेन भन्ने हो भने जस्तो यो चाहिँ जस्तो बढ्ने विचार हो भने भन्नेमा ग्रामर रियामेन उमेर लाग्छ विचार हो भने भन्नेमा र ओल्ला खारियामेन जस्तो माथि चढ्ने हो भने भनेर भन्छ हाम्रो एन्सर भइहाल्यो दुइटै ओल्ला खाजिम्यान बढी त्यो भन् बढे पनि भनेर भन्छ अर्को यो फारम उच्चारण तपाईँहरूलाई आइहाल्छ होइन त सोन भनेको नि आइहाल्छ सान फोन मुन भने पनि आइहाल्छ अब सिनमुन भनेको पत्रिका तपाईँले थाहै छ खिम भनेको नि थाहा छैन होइन त खिम भनेको चाहिँ नामको पछाडि अब ए 8 बजी छ ल सरको क्लास भएछ आइहाल्छ तपाईँ नआउनुहुन्छ त यहाँ अर्कै छ र खाङ भनेको नदी फाङ भनेको भइहाल्यो सिन्जाङ भनेको पनि भइहाल्यो खोयाङ भनेको थाहा छैन तपाईँहरूलाई खोङाङ भनेको पनि थाहा छैन खुम भनेको भालु भइहाल्यो होइन अरू के नाउन छ त त्यो सरको 8 बजेको क्लास सुरु हुनुभएछ क्लास कल गर्नुभएछ है मैले इन गर्नु पर्ने हो सुन्नु न मलाई हजुरले यो क्लास सकिसके पछाडि होस्ट दिनु ल हजुर हुन्छ सर हुन्छ पहिले एन्ड गरिदिनु अनि मलाई दिनु न है ए हजुर हस् सर हस् ल ल खाम्छ हामी त अनि खाम्छ हामी त